घरमा शेर पल्टिने वास्तवमा स्यालो, घरका शेर बाहिरका स्यालो। बाहिर गएपछि टाङ्मुनि पुछारार लुरुक्क पर्छन्, घरमा आएपछि जनता थर्काउँछ। आइफेल टावरका टुप्पा धान फल्छ, यिनीहरूलाई त फल्ने चिज चाहियो अरे। आइफेल टावरका टुप्पामा धान फल्दैन, तर आइफेल टावर फ्रान्सको पहिचान हो, गौरव हो, आमदानी हो, पर्यटन हो। धरहरालाई सेतो भेउ टावर भन्ने, यिनीहरूले धरहरालाई के भन्छन् हेर्नुभयो भने, सुन्नुभयो भने, सेतो भेउ टावर अरे। हुती भए पो सोध्नु, क्षमता छ, आँखामा आँखा जुदाएर कुरा गर्ने क्षमता छ। यी यहाँ घरमा आएर चाहिँ डुक्रिने, घरमा शेर पल्टिने वास्तवमा स्यालो, घरका शेर बाहिरका स्यालो। बाहिर गएपछि टाङ्मुनि पुछारार लुरुक्क पर्छन्, घरमा आएपछि जनता थर्काउँछ। हुन त काङ्ग्रेसको दिमागमा के हुन्छ र बिचरा, धेरै त सक्दिन, चार पाँचजना छजनाका दरले बिना भिसा, बिना भिसा, बिना फ्री टिकट, ए बिना भिसा होइन, फ्री भिसा, फ्री टिकटमा मलेसिया पठाइदिउँला। आमसभामा बोले तपाईँहरूले भिडियो क्लिप नै हेर्नुभयो होला, टिकटक भरि पाइन्छ। हेर्नुभएको छैन भने टिकटक हेर्नुभएको छ। पशुपतिमा लगेर सुन चढाएर जोड्यो अरे, राम जन्मभूमि यहाँ भनेर राजनीति जोड्यो अरे। यिनको दिमाग हेर्नुहोस् त, उनको छोरीलाई भोट हाल्यो भने उनी उत्साहित हुन्छन् अरे, खुसी हुन्छन् अरे। मेरो छोरीलाई भोट हालेनौ भनेर हप्काउन पाइन्छ, दुर्घटनामा पुर्याइन्छु देश भन्न पाइन्छ। एमालेको घोषणा पत्रमा त बाटा देखिए अरे, पुल देखिए अरे, हवाई मैदान देखिए अरे, विभिन्नतिर फर्किएका, कुनै उद्देश्य नभएका। कोही कम्युनिस्ट हुँ आफूलाई भन्छन्, कोही काङ्ग्रेस हुँ भन्छन्, कोही मधेसवादी भन्छन्, कोही के वादी भन्छन्, कोही अनौठो अनौठो छन्। यिनीहरू आफ्ना स्वार्थले, संकीर्ण स्वार्थले देश जहाँसुकै जाओस्, तर देश बनाउने मजबुत एमालेलाई कसरी कमजोर पार्ने भनेर भेला भएकाहरू छन्। राष्ट्रियतालाई कमजोर पार्नेहरू, संविधान मेच्नेहरू, अनि जनतामा विश्वास नगर्ने, मुद्दा जितेर सरकार ल्याउने र सरकार बनाउनेहरू एमालेका विरुद्ध छन्। सुशासन सुन्न नचाहने, विकास भन्न नचाहने, धरहरालाई सेतो भेउठाहरू भन्ने, यिनीहरूले धरहरालाई के भन्छन् हेर्नुभयो भने, सुन्नुभयो भने, सेतो भेउठाहरू अरे। यो दुनियाँमा सबै मूर्ख, अमेरिकाले त्यत्रा त्यत्रा टावर बनाएको छ मूर्ख, बेलायतले बनाएको छ मूर्ख, अरूले बनाएका छन् मूर्ख, यति ऐतिहासिक धरोहरहरू बनाएका छन् ती मूर्ख। अनि राष्ट्रका पहिचान, राष्ट्रका गौरव केही हुन नदिने, पेरिसले आइफेल टावरका टुप्पा धान फल्छ, यिनीहरूलाई त फल्ने चिज चाहियो अरे। आइफेल टावरका टुप्पामा धान फल्दैन, तर आइफेल टावर फ्रान्सको पहिचान हो, गौरव हो, आमदानी हो, पर्यटन हो। विश्वका मान्छे अलिकति पैसा भयो भने एकपल्ट आइफेल टावर हेरेर आउँछु भनेर भन्छन्, आइफेल टावरका टुप्पामा पुग्छु भन्छन्, आइफेल टावरको टुप्पामा चल्ने तीव्र गतिको बतास हावा त्यसको अनुभव गरेर आउँछु भन्छन्। तर नेपालका नेताहरू राष्ट्रिय पहिचान बुझ्दैनन्, यिनीहरूले झरना थाहा पाउँदैनन्, यिनीहरूलाई हिमालको मतलब छैन, हिउँको थुप्रो मात्रै देख्छन्, यिनीहरूलाई मन्दिरको अर्थ छैन, यिनीहरूले मन्दिरमा न कला देख्छन्, न संस्कृति देख्छन्, न सभ्यता देख्छन्, न केही देख्छन्, केही पनि देख्दैन। अर्थात् यिनीहरूको ध्यान कसरी हुन्छ एमालेको विरोध गर्ने, ठुला ठुला बाटा किन चाहियो भन्छन् कटैभरि। 100 बढी देश घुमेका छन्, ठुला बाटा किन चाहियो भन्छन्। पानी जहाजका कुरा गर्यो भने समुद्र हाम्रो हो भन्यो भने यिनको टाउको किन दुख्या होला। समुद्र विश्वका सबै देशको हो, हाम्रो पनि हो, मैले त्यो कुरा भन्दा यिनीहरूको टाउको किन दुख्या होला। हामी समुद्रमा जहाज चलाउन सक्छौँ भन्छन्, हामीभन्दा मङ्गोलिया भूपरिवेष्टित छ।
उसको समुद्र में पुग्न हामी भन्दा टाड़ा पर्छ तर उसले अहिले त मैले हेरेको छैन चार पांच वर्ष अगाड़ी छ वर्ष अगाड़ी हेर्दा मंगोलियाले 265 वटा पानी जहाज संसारभरिका समुद्रमा कुदाइराखेको थियो 265 वटा अनि मैले नेपाली झण्डा फहराएर हाम्रो पानी जहाज समुद्रमा चलाउँछु भन्दा यिनीहरूलाई पीर भयो हामीले नदीको बाटोबाट बङ्गालको खाडीसम्म गङ्गा हुँदै हाम्रा जहाजहरू लान्छौँ भन्दा यिनीहरूलाई पीर पर्यो अहिले हाम्रा युवाहरूले सरकारले खर्च गरेका छैन युवाहरूले आफै कोशी र गण्डकीमा क्रुजहरू चलाउन थालेको छ अनि यिनीहरूलाई पिर परेको छ त्यसमा पूर्व पश्चिम हुलाकी राजमार्ग बनाएको छ मदन भण्डारी राजमार्ग बनाएको छ पुरानो राजमार्ग चौडा भएको छ यिनीहरूलाई पिर परेको छ विभिन्न विश्वविद्यालय बनाएको छन् यी कोही अनसन बस्छन् कोही बसाउँछन् कोही विरोध गर्छन् कोही संसदमा उपद्रव बचाउँछन् किन क्याम्पस खोलियो किन मेडिकल कलेज खोलिए अचम्म छ यिनीहरूको नीति मेडिकल कलेज किन खोलिए विद्यार्थी बाहिर पठाउने संस्था बनाएर ती मार्फत नेपाली विद्यार्थी त पैसा तिरेर बाहिर पठाउनुपर्छ यहाँ मेडिकल कलेज किन खोलिए भन्छ दुनियाँको मेडिकल हब एजुकेसनल हब यहाँ बनाउनु पर्ने नेपालमा त्यो हबका ठाउँमा यहाँका विद्यार्थी बाहिर पठाउने यहाँको रकम बाहिर पठाउने अनि बाहिरको शिक्षा हामी आफ्ना ठाउँ अनुसारको विकासको शिक्षा समाजमुखी शिक्षा विकासमुखी शिक्षा जनमुखी शिक्षा हाम्रो वातावरण हाम्रो हावापानी हाम्रो भूगोल अनुसारको शिक्षा हाम्रो आवश्यकता अनुसारको शिक्षा त्यो शिक्षा हाम्रो ठाउँमा हामी दिन सक्दैनौँ हामी हाम्रो पाठ्यक्रम विकास गर्न सक्दैनौँ र यस्तै मान्छेहरूले गर्दा हो नेपालमा शिक्षाको यति विकास हुन गाह्रो परेको बौद्ध लाउँदासम्म एउटा विश्वविद्यालय बल्ल बल्ल 42 सालमा एउटा टेलिभिजन अनि धन्य त्रिभुवनका दुईटा श्रीमतीले त्रिभुवनका नाउँमा विश्वविद्यालय खोल्नै पर्यो भनेर 13 सालदेखि बेसरी लागेर 16 सालसम्म पुग्दाखेरि त्रिभुवन विश्वविद्यालय खोलाउन सकेका थिए काङ्ग्रेसले फाइफुटी नगरे हुन्छ त्रिभुवन विश्वविद्यालय कङ्ग्रेसका पालामा सुरु भयो होला तर काङ्ग्रेसले सुरु गरे होइन काङ्ग्रेसको दिमागमा विश्वविद्यालय छँदै थिएन हुन त काङ्ग्रेसको दिमागमा के हुन्छ र बिचरा अब हामी हाम्रो देशलाई विकास गर्ने अभियानमा छौँ मैले अहिले धेरै समय लिन भ्याउँदिनँ हामी हाम्रो देश विकास गर्ने अभियानमा छौँ त्यो अभियान अनेक क्षेत्रमा कृषिको क्षेत्रमा उद्योगको क्षेत्रमा व्यापारको क्षेत्रमा घरेलुको क्षेत्रमा सरकारबाट सहकारीबाट प्राइभेट सेक्टरबाट अनेक क्षेत्रबाट व्यापार पर्यटन सबै क्षेत्रबाट हाम्रो विकासलाई अगाडि बढाउनु पर्नेछ त्यसका लागि शिक्षा बहुतै महत्त्वपूर्ण कुरा हो आधार हो बिना शिक्षित र सक्षम नागरिक हामी देशको विकास गर्न सक्दैनौँ यसकारण शिक्षामा जोड स्वस्थ नागरिक बिना देश विकास गर्न सकिँदैन त्यसकारण स्वास्थ्यमा जोड र अरू विकासका भौतिक पूर्वाधारहरू र सामाजिक पूर्वाधारहरूको विकास गर्दै अगाडि बढ्ने हाम्रा इतिहासका गौरवहरू पुरातात्विक महत्त्वका यी सबै कुराहरूको संरक्षण र आधुनिकता तर्फको हाम्रो यात्रा यसलाई मिलाएर सन्तुलित ढङ्गले अगाडि लाने ती चिजहरू आज आवश्यकता छ यो आधुनिकताको आधुनिकीकरणको यो समृद्धितर्फको हाम्रो यात्रा हामीले बहुमत ल्याएनौँ भने एमाले बहुमत ल्याएनौँ भने एमाले बहुमतको सरकार बनाएन भने अगाडि बढ्नेवाला छैन तपाईँहरूलाई थाहा छ बाटा बनाउन एमाले चाहिन्छ यस देशमा आफ्नो गाउँ आफै बनाऊ भन्न एमाले चाहिन्छ सदरमुकामहरूलाई सघन सहरी कार्यक्रम अन्तर्गत बाटाघाटा बनाउनका लागि आज देशभरि प्राय
सबै बजारहरू सहरहरू पिच बाटो गरिएका छन्। किनभने नेकपा एमालेले पहिलोपल्ट सरकारमा, म पहिलोपल्ट प्रधानमन्त्री हुँदा संविधान बनेपछि हरेक नगरपालिकालाई, सदरमुकाम भएका नगरपालिका र अरू नगरपालिकाहरूलाई 50 करोडका दरले रकम छुट्याएर सघन शहरी विकास आयोजनामा अगाडि बढायौँ। त्यो 52 सालमा हामीले आफ्नो गाउँ आफै बनाऊ भनेर हरेक पालिकालाई 3 लाखका दरले सुरु गरेको, पछि आएर हामीले 50 करोडमा पुर्यायौँ, अहिले त्यसलाई हामीले 200 करोडमा पुर्याएका छौँ। हरेक पालिकाले सहर सघन शहरी विकास अन्तर्गत 200 करोड रुपियाँ प्राप्त गर्छ यो सहरी विकासका लागि। त्यसका लागि कनिका छर्नु हुँदैन भन्ने काङ्ग्रेस, उसको दिमागमा त्यो जाँदैन। अरू सहरी विकासका आयोजना, स्मार्ट सिटीका आयोजना, आधुनिकीकरणका आयोजना, डिजिटल नेपालका आयोजना, युवाहरूलाई रोजगारीका अवसर सिर्जना गर्ने मात्रै होइन, युवाहरूलाई हामी एन्टरप्रेनर बनाउन चाहन्छौँ, बिजनेसकर्ता बनाउन चाहन्छौँ, उद्यमी बनाउन चाहन्छौँ, व्यवसायी बनाउन चाहन्छौँ हाम्रा युवाहरूलाई, र स्टार्टअप साना व्यवसायहरू सुरु गर, आफैले व्यवसाय सुरु गर, सर्टिफिकेट राखेर प्रमाणपत्र राखेर बिना ढिटो ऋण पाउन सक्छौँ, बिना ब्याज ऋण पाउन सक्छौँ भनेर हामीले प्रोत्साहित गरिरहेका छौँ। नेपाली कङ्ग्रेसको नीति के रहेछ? अस्ति भर्खर धनगढीमा तपाईँहरूले सुन्नुभयो होला, धेरै त सक्दिनँ, 4-5 जना 6 जनाका दरले फ्री टिकटमा मलेसिया पठाइदिउँला। आमसभामा बोले तपाईँहरूले भिडियो क्लिप नै हेर्नुभयो होला, टिकटकभरि पाइन्छ, हेर्नुभएको छैन भने टिकटक हेर्नुभयो हुन्छ। फ्री भिसा फ्री टिकट 5-6 जनालाई मलेसिया, 5-6 जनालाई मलेसिया पठाएर देशको विकास हुन्छ? अनि त्यो 5-6 जनामा मै परौँला कि भनेर सबै कुदन भनेर नि हामी, मैले हिजो पनि बोले 5-6 जनालाई होइन, लाखौँ युवाहरूलाई, धेरै लाख युवाहरूलाई हामी स्वदेशमै रोजगारीका अवसरहरू, सम्मानजनक आकर्षक अवसरहरू उपलब्ध गराउन चाहन्छौँ, र युवाहरूलाई हामी रोजगारीका अवसर मात्रै होइन आफै उद्यमी बनाउन चाहन्छौँ, आफै युवाहरूलाई व्यवसायी बनाउन चाहन्छौँ, ताकि उनीहरूले आफै आफ्ना उद्यमहरू आफ्नो व्यवसायहरू सुरु गरून् र अगाडि बढाउन्, ताकि रोजगारी खोज नमरेन अन्यत्र बरालिन नपरोस्। यो चिज गर्न त एमाले चाहिन्छ, देशका समस्या समाधान गर्न एमाले चाहिन्छ, अरूले सुन्नु भएन भाषण गरेको? कङ्ग्रेसको मेयर जितेन भने 1 पैसा पठाउँदैनौँ यहाँ भनेर तपाईँहरूले सुन्नुभयो होला। मानिले उनीहरूका खल्तीबाट पठाएको हो कि उनीहरूको घरको सम्पत्ति हो कि उनीहरूको पुस्तौनी सम्पत्तिबाट माया गरेर जनतालाई दिने हो कि जस्तो, तपाईँ हामीले तिरेको करका कत्रा ठेकेदार हेर्नुहोस् त, तपाईँ हामी कर तिरेर पैसा जम्मा गर्ने, त्यो पैसा यहाँको विकासका लागि, यहाँको जनताको सेवाका लागि उनलाई भोट नदिए नपठाउने, कसैलाई भोट नदिएर पैसा नपठाउन, कसैलाई भोट नदिएर देशको विकास नगर्न पाइन्छ? यस्ता मतिका शासकहरू भएपछि देश कहाँ जान्छ? त्यसकारण हामीले यस देशमा जनता हेर्ने, देश हेर्ने, विकास हेर्ने, सुशासन स्थापना गर्ने पार्टीको सरकार बनाउनु जरुरी छ। त्यसै कारण आत्तिएका छन्, अब यो कसैले रोक्न सक्ने भएन, त्यो पार्टी एमाले हो, एमाले बाहेक अरू हुनै सक्दैन, एमाले मात्रै हो। बुढाबुढी उहिलेदेखि थिए नि, बुढाबुढीलाई भत्ता दिन, ज्येष्ठ नागरिक भनेर सम्झिन एमाले चाहियो। एमाले सरकारमा नआइन्जेलसम्म देशमा बुढाबुढी छन् भनेर कुनै पार्टीले सम्झियो? हामीले भत्ता बाँड्दा सुरु गर्दा कनिका छरेको भने, कनिका होइन भत्ता बाँडेको, हामीलाई कनिका छर्ने सौख छैन, ज्येष्ठ नागरिकहरूलाई भत्ता बाँडेको, अशक्त अपाङ्गता भएका व्यक्तिहरूलाई भत्ता बाँडेको, सडकमा छरिएर रहेका विभिन्न आपतमा परेका मान्छेहरूको व्यवस्थापनका लागि बाँडेको, एड्स पीडित बालबालिकाहरूलाई
ज्येष्ठ नागरिक शराब बाँडेको, एकल महिला विधवा असहाय अशक्तहरूलाई भत्ता बाँडेको, के उहाँहरूलाई सडकमा मर्न दिनु पर्थ्यो? काङ्ग्रेसको नीति त्यस्तो छ, गेट नबनाउने अरे, ठुल्ठुला घर नबनाउने अरे, एमालेको घोषणा पत्रमा त बाटा देखिए अरे, पुल देखिए अरे, हवाई मैदान देखिए अरे, ठुल्ठुला बिजनेस कम्प्लेक्सहरू देखिए अरे, उद्योगहरू देखिए अरे, पर्यटकीय स्थलहरू देखिए अरे, रमझम देखियो अरे, पुरातात्विक महत्त्वका स्थलहरू देखिए अरे, मठ मन्दिर पनि देखिए अरे, राजनीतिलाई मठ मन्दिरको स्याहार सम्हार गरेर मठ मन्दिर जोगाएर राजनीतिलाई धर्मसँग एमाले जोड्यो अरे, पशुपतिमा लगेर सुन चढाएर जोड्यो अरे, राम जन्मभूमि यहाँ भनेर राजनीति जोड्यो अरे, यिनको दिमाग हेर्नुहोस् त, अनि यिनको दिमाग खैर यसरी देशको विकास बुझ्दै नबुझ्ने, देशको विकास थाहै नपाउने, देशको विकास कसरी हुन्छ भन्ने चिन्तनै नभएका त्यस्ताहरूको गठबन्धनलाई यसपल्ट हामीले पराजित गर्नुछ, यो देशका लागि जनताका लागि पराजित गर्नुछ, यस देशका लागि नेकपा एमालेलाई विजयी बनाउनु छ। यहाँ मान्छेहरू जनतालाई हप्काउँदै हिँडेका छन्। मैले भोलिपल्ट अलिक कमेन्ट गरेँ, जनता हप्काउने धम्काउने, मेरो छोरीलाई भोट हालेनौ भनेर हप्काउन पाइन्छ, दुर्घटनामा पुर्याइन्छु देश भन्न पाइन्छ, उनको छोरीलाई भोट हाल्यो भने उनी उत्साहित हुन्छन् अरे, खुसी हुन्छन् अरे, अनि गठबन्धन लामो समय 10-15-20 वर्ष चलाउँछन् अरे। कोसँग सौदाबाजी गरे आयो? गठबन्धन बच्छ कि बच्दैन जनतालाई सरकारको कुरा हो, गठबन्धन त बच्नै हुँदैन, ढलिहाल्नुपर्छ, गइहाल्नुपर्छ। देशभरिका जनताको शरापले यो गठबन्धन चल्नेवाला छ, यो भित्रभित्रै धोद्रो पसेको रुख जस्तै भएको छ, रुखैका पछाडि लागेको छ त के हुन्छ, भित्र धोद्रो पस्या रुख जस्तो भएको छ। म भन्न चाहन्छु, मैले अस्ति पनि भनेको थिएँ, नेकपा एमाले यो देशको राष्ट्रिय हितको रक्षा गर्नका लागि, राष्ट्रिय हितको सम्वर्धन गर्नका लागि बनेको पार्टी हो भन्ने कुरा सरकारमा जाने बित्तिकै एमाले चिनतिरबाट पनि बाटो खोल्यो, चिन अहिले त त्यहाँ आएको होइन नि, पहिलेदेखि थियो, किन कसैले बाटो नखोल्यो? 60 वर्ष अगाडिदेखि हाम्रो भूमि अरूले कब्जा गरेर राखेको थियो, त्यो भूमि यत्रो विघ्न सरकारहरू बने तर कुनै सरकारले हाम्रो मिचिएको भूभाग हाम्रो हो भनेर भन्न सकेन, हाम्रो हो फिर्ता गर भनेर पत्र लेख्न सकेन, हाम्रो भूमि हो भनेर नक्सा बनाउन सकेन, त्यस नक्सालाई संविधानमा नेपालको नक्सा आधिकारिक नक्सामा सामेल गर्न सकेन। एमाले चाहिँदो रहेछ नि, अरूको त हुतिरहन्छ त, एमाले बनाइदिएको नक्सा, एमाले लेखेको पत्र त्यो पनि भन्न सकेन। विज्ञ समूह बनाएर 2 वर्ष अध्ययन गरेर 4 वर्ष अध्ययन गरेर प्रतिवेदन पेश गरियो, त्यो प्रतिवेदनको कुरो, त्यो प्रतिवेदन पेश गरियो, तयार गरियो, तर प्रधानमन्त्रीलाई बुझाउनु पर्ने, प्रधानमन्त्री भारतीय प्रधानमन्त्रीजीले बुझ्न मानेनन् भन्ने खबर आयो, बुझिएको छैन। प्रधानमन्त्री जाँदा भन्नु पर्दैन त्यो प्रतिवेदन हाम्रो मात्रै होइन, उहाँहरूले तोकेका चारजना, हामीले तोकेका चारजना, 8 जना भएर अध्ययन अनुसन्धान गरेर बनाएको प्रतिवेदन दुइटै प्रधानमन्त्रीले बुझेर कार्यान्वयन गर्नु पर्दैन, त्यसमा छलफल गर्नु पर्दैन, भारतले मानेन। किन मानेन? प्रधानमन्त्री नेपालको प्रधानमन्त्री जाँदा सोध्न पर्दैन, गुती भए पो सोध्नु, क्षमता छ, आँखामा आँखा जुदाएर कुरा गर्ने क्षमता छ, यी यहाँ घरमा आएर चाहिँ डुक्रिने, घरमा शेर पल्टिने, वास्तवमा स्याल हो, घरका शेर बाहिरका स्याल, बाहिर गएपछि टाङ पनि पुछारा लुरुक्क पर्छन्, घरमा आएपछि जनता थर्काउँछ। अनि
केही पनि बोल्न नसक्छ। त्यसो भएर म तपाईँहरूलाई भन्न चाहन्छु, अबको आम निर्वाचनबाट एमालेको सरकार बन्छ भन्ने सबैलाई थाहा छ। एमालेको सरकार बन्छ अबको आउने निर्वाचनबाट, तर एमालेको केन्द्रमा सरकार बने पनि, प्रदेशमा सरकार बने पनि, स्थानीय तहमा सरकार बनेन भने केन्द्रका नीति, प्रदेशका नीति, त्यहाँका योजना, त्यहाँका बजेट तल कार्यान्वयन हुन सक्दैन। त्यसकारण अहिले यहाँदेखि एमाले जित्दै जानुपर्दछ, स्थानीय तहमा जित्नुपर्दछ, अत्यधिक मतका साथ अत्यधिक स्थानहरूमा देशभरि एमाले जित्नुपर्दछ, अनि मात्रै केन्द्रीय सरकार प्रादेशिक सरकार बनेपछि देशलाई हामी केन्द्र, प्रदेश र स्थानीय तहदेखि एउटै ताल, एउटै लय, एउटै सुरमा गतिशील ढङ्गले अगाडि बढाउन सक्छौँ। हाम्रो देश विकासको बाटोमा, सुशासनको बाटोमा अगाडि जान सक्छ। त्यसकारण म कृतिपुर निवासी दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, अहिलेदेखि नै हामीले नेकपा एमालेलाई अत्यधिक बहुमतका साथ विजयी बनाउन, नेकपा एमालेको तर्फबाट सूर्य चिन्ह लिएर उठेका उम्मेदवारहरूलाई अत्यधिक मतले विजयी बनाउन आवश्यक छ देशको विकासका लागि, भोलिसम्मको विकासका लागि। र मैले हिजो देशभरिका र विदेशमा रहेका समेत सबै नेपाली दिदीबहिनी दाजुभाइहरूलाई आफ्नो ठाउँबाट सहयोग गरौँ भनेर आग्रह गरेँ। आफ्नो ठाउँबाट सहयोग गरौँ, आफ्नो ठाउँबाट योगदान गरौँ र नेकपा एमालेको स्थानीय तह, एमालेको वर्चस्व सहित एमाले जित्न पर्यो, यसका निम्ति यस निर्वाचनमा मतदान गर्न मैले आह्वान गरेँ किन भन्ने कुराहरू मैले धेरैवटा बुँदामा त्यसमा बताएको छु। म कीर्तिपुर निवासी दाजुभाइ दिदीबहिनीहरूलाई पनि आग्रह गर्न चाहन्छु, तपाईँहरू अत्यन्तै सक्रियताका साथ हाम्रा कार्यकर्ता कमरेडहरूलाई भन्न चाहन्छु, कहिले कहिले कुनै कुनै कुरा चित्त नबुझ्न पनि सक्छ, भने जस्तो नभएको हुनसक्छ, भने जस्तो भएन भने पनि अहिले हाम्रा उम्मेदवारहरू व्यक्तिगत रूपमा उठेका होइनन्, हाम्रा उम्मेदवार व्यक्तिगत रूपमा होइन, यो पार्टीगत रूपमा, मैले अघि नै भने यो लडाइँ, यो चुनाव गठबन्धन र एमालेका बिचमा, एमाले र गठबन्धनका बिचमा हुँदैछ। त्यसो भएर यहाँ को उम्मेदवार भयो भन्ने हिसाबले होइन, नेकपा एमाले उम्मेदवार भएको छ र गठबन्धन उम्मेदवार भएको छ, एमालेलाई जिताउनु छ, गठबन्धनलाई हराउनु छ। त्यसकारण को उम्मेदवार भन्ने कुरा होइन, कोही कोही कुरा चित्त नबुझ्या हुनसक्छ, कता कति भने जस्तो नभएको हुनसक्छ, यस्तो भएको भए पो राम्रो हुन्थ्यो जस्तो लागेको हुनसक्छ, त्यो होला पनि। तर अब हामीसँग यति बेर छलफल गर्ने समय र यति बेर कुनै हेरफेर गर्ने समय होइन, यति बेला हामीले पार्टीलाई जिताउनु छ, नेकपा एमालेका उम्मेदवारहरूलाई जिताउनु छ, उम्मेदवारलाई जिताएर पार्टीलाई जिताउनु छ र नेकपा एमालेको विजयको झन्डा फहराउनु छ, व्यक्तिको होइन। त्यसकारण म आग्रह गर्न चाहन्छु, कतै चित्त नबुझेको कुरा भए, कतै असन्तुष्टि भए मतदानपछि बसेर समीक्षा गरौँला, खुला खुलस्त छलफल गरौँला, तर अहिले हाम्रो साथीहरूले किञ्चित पनि मलिन अनुहार गर्ने होइन। एमाले जसको चिन्ह सूर्य छ ऊ झोक्राएर बस्छ, उसको अनुहार अध्यारो हुन्छ, जसको चिन्ह सूर्य छ त प्रसन्न हुन्छ नि, मुस्कुराएको हुन्छ नि, सूर्य चिन्ह भएको यो ओइलाएको रुखको डालो हो र ए गरेर बस्ने, यो फलामको हँसिया हतौडा हो र जहिले पनि कालाको कालै, यो त सूर्य चिन्ह, सूर्य चिन्ह धारी पार्टी आत्मविश्वासका साथ अगाडि बढ्छ, खुसीका साथ अगाडि बढ्छ, प्रसन्नताका साथ अगाडि बढ्छ र विजयी हुन्छ। त्यसकारण हाम्रो सम्पूर्ण साथीहरूले अलिकति पनि मनमा केही नराखिकन
सम्पूर्ण गतिशीलताका साथ अगाडि बढ्नुपर्छ। हिजो मात्रै म बुटौलको सभामा गएँ, भरतपुरको सभामा गएँ, यहाँ आएँ। अस्तिको दिन मात्रै म अर्को ठाउँका सभाहरूमा गएको थिएँ, त्यसभन्दा अघिल्लो दिन अर्को ठाउँको सभाहरूमा गएको थिएँ। म तिनवटा, चारवटा, पाँचवटा, छवटा सभाहरूमा पुगिरहेको छु। म पुगिरहेको छु भने अरू साथीहरू त्यत्तिकै सक्रिय हुनु परेन कमसेकम। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, को उम्मेदवार भन्ने कुरा छोडिदिउँ, अहिले सूर्यमा मतदान गरौँ। आठ सूर्य सात छ, नेकपा एमाले, अनि आठ सूर्य सात छाप, गठबन्धन सठबन्धन। अहिलेको आवश्यकता यही हो र अहिलेको नारा पनि यही हो, यही नारा, यही आवश्यकताका साथ, यही उद्देश्य बोकेर हामी किञ्चित मन नघुम्च्याइकन, मन फुकाएर, प्रसन्नता र सक्रियताका साथ, आत्मविश्वासका साथ विजयको यात्रामा अगाडि बढौँ म आग्रह गर्न चाहन्छु। तपाईँहरूको काम, किर्तिपुर निवासी दाजुभाइ दिदीबहिनीहरूको काम सूर्यमा मतदान गर्ने र एमालेलाई जिताउने हो। किर्तिपुरको विकास गर्ने काम एमालेको हो, तपाईँहरूको जिम्मा एमाले जिताउने, एमालेको काम तपाईँहरूको समस्या हेर्ने। तपाईँहरूका अनेक समस्या मलाई थाहा छ, यहाँका समस्या हामीले गर्न खोज्दा खोज्दै केही समस्याहरू बाँकी रहेका छन्, त्यो पनि मलाई थाहा छ। र अबको आम निर्वाचनपछि हामीले अरू तयारी गरिसकेका छौँ, आम निर्वाचनपछि ती समस्याहरू पनि समाधान हुनेछ। त्यसकारण जिताउने काम तपाईँहरूको, यो ठाउँ बनाउने र विकास गर्ने काम एमालेको। यही कुरा भन्दै यहाँका उम्मेदवारहरूलाई विजयी बनाउनुहोस्। ती उम्मेदवारले निश्चितै रूपमा राम्रो काम गर्नेछन्, यङ छन्, तेज तरार छन्, केही गरौँ भन्ने भावना छ र गर्नेछन्। त्यसकारण म तपाईँहरूसँग आग्रह गर्न चाहन्छु, अहिलेको आवश्यकता नेकपा एमालेको तिनै तहमा सरकार हुनु, एमालेको सरकार तिनै तहमा हुनुपर्छ। त्यसका निम्ति किर्तिपुर जाग्नु पर्दछ, अहिले पनि र पछि पनि। यसका निम्ति फेरि एकपल्ट आग्रह गर्दै, हाम्रो पोखरा हिँडिहाल्नुपर्नेछ, फेरि प्लेन छुट्छ। त्यसकारण म अरू कुरा नभनी यतिमै तपाईँहरूले विजयी बनाएर पठाउनु हुनेछ भन्ने विश्वासका साथ आफ्नो भनाइ टुङ्ग्याउनेतिर लाग्छु। र भोलि काठमाडौँमा 2 बजेपछि विशाल आमसभा छ। अस्ति पाँच दलको गठबन्धनको बोर्ड हेरेको, साइन बोर्ड हेरेको, ब्यानर हेरेको, गठबन्धनको विशाल आमसभा लेखिया रहेछ। मान्छे कति थिए भन्दा यति विशाल आमसभा, त्यो त हुन त हैसियत अनुसारै हो, ठिकै छ। नेकपा एमालेको भोलि विशाल नभनौँ आमसभा हुन्छ काठमाडौँमा, हेरौँ। अहिले आमसभा छ, एकछिनपछि किर्तिपुरको यति साँगुरो ठाउँमा, यति थोरै ठाउँमा बिहानै अचानक गर्दाखेरि त यति साथीहरू जमा हुनुभएको छ, अझै आइरहनु भएको छ भने एमाले जमाएर आमसभा गर्न खोज्यो भने के हुन्छ? म त्यतापट्टि धेरै जान चाहन्न। भोलि काठमाडौँमा आमसभा छ भन्ने कुरो म साथीहरूलाई भन्न चाहन्छु, पक्कै तपाईँहरूको पनि सहभागिता होला भन्ने मैले विश्वास लिएको छु। धन्यवाद।